नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। साथीहरू, मैले चाहिँ यो जुन ओपन एआई को एउटा टुल रहेको छ जसको नेम ChatGPT रहेको छ, त्यसको बारेमा मैले भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ कसरी रजिस्टर गर्ने र रजिस्टर गरिसकेपछि हामीहरूले त्यसमा चाहिँ कसरी कन्टेन्टहरू सर्च गर्न सक्छौं र विभिन्न कुराहरू कसरी त्यसमा चाहिँ हामीहरूले क्वेशन गरेर पत्ता लगाउन सक्छौं भन्ने कुराहरू गरेको थिएँ साथीहरू। पक्कै पनि साथीहरू तपाईहरुले त्यो भिडियो पनि हेरिसक्नु भएको होला र यदि त्यो भिडियो हेर्नु भएको छैन भने तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो जुन ChatGPT रहेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा हामीहरूले फ्रीमा चलाउन पाउँछौं, त्यसमा कुनै पनि पैसा लाग्दैन। त्यसमा हामीहरूले विभिन्न कन्टेन्टहरू पत्ता लगाउन सक्छौं। जस्तै तपाईहरुले यदि युट्युबमा भिडियो बनाउनुहुन्छ या तपाईहरुले कुनै पनि ब्लग पोस्ट गर्नुहुन्छ या तपाईहरु स्टुडेन्ट हुनुहुन्छ, जुनसुकै कुराहरू गर्नुहुन्छ, कुनै जब गर्नुहुन्छ, फ्रीलान्सिङ गर्नुहुन्छ भने तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ साथीहरू त्यो ChatGPT। जुन ChatGPT रहेको छ त्यो चाहिँ यो एआई को टुल रहेको छ। यो जुन ChatGPT लाई चाहिँ इलोन मस्क को टिमहरुले चाहिँ बनाएको छ साथीहरू, र त्यो ChatGPT मा एकदमै धेरै कुराहरू हामीहरूले सजिलैसँग पत्ता लगाउन सक्छौं। र केही साथीहरूले सोध्नु भएको थियो कि ChatGPT मा हामीहरूले कसरी अर्निङ गर्न सक्छौं त। साथीहरू, ChatGPT मा हामीहरूले अर्निङ गर्ने होइन कि ChatGPT लाई हामीहरूले प्रयोग गरेर त्योबाट चाहिँ हामीहरूले हजारौं डलर हामीहरूले चाहिँ अर्निङ गर्न सक्छौं। भविष्यमा हामीहरूले धेरै कुराहरू गर्न सक्छौं र त्यहाँबाट हामीहरूले हजारौं डलर पनि अर्निङ गर्न सक्छौं। हामीहरूले त्यसबाट चाहिँ कसरी अर्निङ गर्न सक्छौं साथीहरू, त्यो जुन ChatGPT लाई प्रयोग गरेर कसरी अर्निङ गर्न सक्छौं भने यदि तपाईहरुले चाहिँ कुनै कन्टेन्ट क्रिएट गर्नुहुन्छ या तपाईहरुले चाहिँ ब्लग पोस्ट गर्नुहुन्छ र तपाईहरुले कुनै ठाउँमा फ्रीलान्सिङ गर्नुहुन्छ र अन्य कुनै काम गर्नुहुन्छ भने तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ र त्यसमा रिसर्च गरेर तपाईहरुले सजिलैसँग पैसा अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तो रहेको छ। एकदमै पहिले गुगलमा सर्च गर्नुहुन्थ्यो, विभिन्न कुराहरू गुगलमा सर्च गर्दाखेरि तपाईहरुले धेरै कुराहरू धेरै ठाउँमा खोज्नु पर्ने हुन्थ्यो र धेरै खोज्दा खोज्दा तपाईहरुको टाइम पनि सकिन्थ्यो। तपाईहरुले ChatGPT बाट चाहिँ छिट्टै सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ जुन तपाईहरुले हेर्न सक्नुहुन्छ यो ChatGPT मा हामीहरूले यहाँनिर अकाउन्ट क्रिएट गरिसकेपछि यहाँ सबै कुराहरू तपाईहरुले रिसर्च गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ रिसर्च गर्न सक्नुहुन्छ। यहाँनिर कोडिङ गर्न सक्नुहुन्छ, राइट HTML कोड भनेर तपाईहरुले यहाँनिर रिसर्च गर्नुभयो भने यहाँनिर तपाईहरुलाई कोड लेखेर दिनेछ साथीहरू, हेर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ कुनै पनि वेबसाइट क्रिएट गर्नुहुन्छ भने तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ साथीहरू। र यसलाई चाहिँ तपाईहरुले यहाँनिर कपी गरेर अरु ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो वेबसाइट पनि क्रिएट गर्न सक्नुहुन्छ। वेबसाइट क्रिएट गरेर सजिलैसँग योबाट अर्निङ गर्न सक्नुहुन्छ। अनलाइन अर्निङ सम्बन्धी ब्लग बनाउँदै हुनुहुन्छ भने पनि अनलाइन अर्निङ भनेर हाल्न सक्नुहुन्छ। ल तपाईहरुले यति अनलाइन अर्निङ भनेर तपाईहरुले यति राखिदिनु भयो भने हेर्न सक्नुहुन्छ देयर आर मेनी वेज टु अर्न मनी अनलाइन सच एज भनेको छ, हेर्न सक्नुहुन्छ। र विभिन्न कुराहरू यहाँ अनलाइन अर्निङ गर्नको लागि छ भने अब तपाईहरुले कुनै पनि सामानहरू सेल्स गर्दै हुनुहुन्छ र कसरी सेल्स गर्ने भन्ने तपाईहरु चाहिँ आइडिया छैन भने त्यो आइडिया योबाट लिन सक्नुहुन्छ। त्यसरी यसलाई प्रयोग गरेर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ साथीहरू है त। योबाट नै तपाईहरुले अर्निङ गर्ने होइन कि तपाईहरुले चाहिँ यदि कुनै पनि कन्टेन्ट बनाउँदै हुनुहुन्छ या अरु ठाउँबाट तपाईहरुले अर्निङ गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ योबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ र सिकेर तपाईहरुले त्यो सिकेको कुरा त्यो ठाउँमा तपाईहरुले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र यदि स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लागि पनि धेरै राम्रो छ साथीहरू। अब यहाँनिर 500 र 200 को यहाँ सल्भ देखाइदिसके, हेर्न सक्नुहुन्छ साथीहरू। यति सजिलो रहेको छ हेर्नु। र यो जब लन्च भयो, यो लन्च भइसकेपछि एकदमै छिटो भन्दा छिटो यसमा चाहिँ लगभग 1 मिलियन मान्छेहरू चाहिँ पुगिसकेका छन्। यसका युजर 1 मिलियन प्लस मान्छेहरू चाहिँ पुगिसकेका छन् साथीहरू। त्यति फास्ट यो चाहिँ ग्रो भइरहेको छ र यसलाई चाहिँ अब सबै कुराहरू अझै इम्प्लिमेन्ट हुँदैछ। यो राम्रो इम्प्लिमेन्ट हुँदै गयो भने यसले धेरै कुराहरू परिवर्तन गर्नेछ साथीहरू, धेरै कुराहरू चेन्ज गर्नेछ। जस्तै अब हामीहरूले गुगल, युट्युब या अन्य कुराहरूमा सर्च गर्थ्यौं र त्यहाँ सर्च गरेर धेरै कुराहरू पत्ता लगाउनको लागि हामीहरूलाई टाइम लाग्थ्यो। यसमा चाहिँ तपाईहरुले एकदमै छिटै पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्दिनु होला। र यदि तपाईहरुले ChatGPT युज गरिराख्नु भएको छ भने तपाईहरुलाई यो ChatGPT कस्तो लागिरहेको छ त तपाईहरुले कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुन्छ साथीहरू। धन्यवाद।